माननीय सदस्य श्री किरण कुमार शाह। सम्माननीय सभामुख महोदय, बसंत ऋतु आएसँगै रौतहट जिल्लाको आगलगीको एकदम उच्च जोखिममा छ। अहिले रौतहट जिल्लामा 79-80 मात्रै 9 जना मानवीय क्षति भएको अवस्था छ। यसकारण म ध्यान आकर्षण गराउन चाहन्छु सामान्य सभामुख महोदय कि अहिलेसम्म रौतहटमा यस प्रकारका विवरण छन्। घटनाको संख्या, घर दूरी संख्या 151 जना छ, 151 जना, मृत्यु संख्या 9 र 24 जना घाइते हुनुभएका छन्। त्यस्तै गाई वस्तु बाख्राहरू 78 वटा भएको छ भने 19 वटा चौपाया को मृत्यु भएको छ। यस्तै पीडित परिवारको संख्या 213 पुगेको छ। यस्तै 78 र 79 को हेर्दाखेरि दोबरीले बढेको अवस्था छ। म सभामुखलाई ध्यान आकर्षण गराउन चाहन्छु कि रौतहट एकदमै उच्च जोखिममा छ। रौतहटमा 18 वटा पालिका छ। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।